उद्योगपति विनोद चौधरी नेपालका एकमात्र अरबपति व्यक्ति भए पनि उनको अधिकांश लगानी भने बाहिरी मुलुकमा छ। उनको बसाई नेपालमा भन्दा धेरै विदेशतिरै हुन्छ। तर अहिले उनैले नवलप्रासी बर्दघाट सुस्ता पश्चिमका जनतालाई उद्योग स्थापना गरेर रोजगार दिन्छु भन्दै हिँडिरहेका छन्। चौधरी कहिले मोटरसाइकलमा त कहिले ट्र्याक्टरमा चढेर जनताको आँखामा छारो हाली हिँडिरहेको दृश्यहरू हेर्दा नाटक जस्तो देखिन्छ। अहिले उनले आफ्नो आधिकारिक फेसबुक पेजमा पोस्ट गरेका हरेक पोस्टहरूमा सामाजिक सञ्जालकर्ताहरूले विभिन्न टीका टिप्पणी गरेका छन्, जसमा धेरैले उनको यो चुनावी अवतार मात्रै भएको कमेन्ट गरेका छन्। के लाग्छ भने एउटा अरबपति नै आउनुभयो, उहाँले रोज्नुभयो यो क्षेत्रलाई। उहाँले जहाँ स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु भएको छ त्यहाँबाट लड्नुपर्ने हो, लड्नु भएन। अब यो बनाउन आउनु भएको छ उहाँ आकाङ्क्षा बोकेर। त्यस कारण मैले राजनीतिक व्यक्ति भएको भए म गम्भीरतापूर्वक लिन्थेँ, राजनीतिक प्रतिस्पर्धा हुन्थ्यो। उहाँ गैर राजनीतिक व्यक्ति, एउटा सम्पन्न व्यक्ति, धनाढ्य व्यक्ति हुनुहुन्छ। त्यस कारणले अब धनमा मैले प्रतिस्पर्धा गर्ने कुरा होइन। म राजनीतिक लडाइँ सबै यो देशभरिका राजनीतिक कार्यकर्ताको तर्फबाट लड्दैछु, एउटा प्रतिनिधि पात्र भएर चाहिँ लड्दैछु यो राजनीतिक लडाइँ। यता गाउँपालिकाका जनप्रतिनिधिहरूले त्रिपाठी मन्त्री हुँदा विकासका लागि धेरै सहयोग गरेको बताएका छन्। नवलपुरबाट समानुपातिकतर्फबाट सांसद बनिसके पनि चौधरीले काम नगरेको भन्दै नवलपुरवासी असन्तुष्टि छन्। हामीसँग एउटा ठुलो चुनौती के छ भने, अहिले एउटा उद्योगपतिको रूपमा नाम प्राप्त गरेका, ख्याति प्राप्त गरेका विनोदजी आउनु भएको छ। उहाँलाई भन्दा हामीले कसरी हुन्छ, हृदय त्रिपाठीलाई अझै एकचोटि हामीले यो पटक हामीले कोदालो बोकेको किसान र सूर्य चिन्हमा मतदान गरेर हाम्रा साझा उम्मेद्वारहरूलाई जिताउनका निमित्त म हार्दिक अपिल गर्न चाहन्छु। चौधरीले धनको फूर्ति लगाएर चुनाव जित्ने दावी गर्दै हिँडेका छन्। उनको समाज सेवा अनि जनताप्रति नरम व्यवहारको बाहनाहरू यतिखेर देखिएका हुन्। योभन्दा अगाडि यस ठाउँमा पाइला नटेकेका चौधरी अहिले चुनाव जित्नकै लागि हिलामे बाटो, साना टहरा, धुलो मन नपराउने मैला लुगामा अङ्कमाल गर्दै निर्वाचनको लागि आफूलाई राजनीतिमा बलियो साबित गराउन मतदातालाई झुक्काइरहेका छन्। राज्य खबरका लागि राजनीतिक ब्युरोको रिपोर्ट।